नमस्ते सबैजनालाई, मेरो नाम रबिन पौडेल, BYD साइमेक्समा एज अ सिनियर इन्जिनियर कार्यरत छु। आजको यस भिडियोमा हामी BYD गाडी चार्ज गर्दाखेरि तपाईहरुको मनमा लाग्ने जिज्ञासाहरूलाई लिएर आएको छु। सबै EV प्रयोगकर्ताको लागि EV चार्जिङ एउटा नियमित कार्य भइसकेको छ र सो कार्यमा हामीलाई के समस्याहरू आउँछन् र त्यस समस्यालाई आफ्नो तर्फबाट कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा यस भिडियो मार्फत हामी प्रश्न पार्न चाहन्छौँ। हामीले अधिकांश BYD को गाडीहरूमा 7 किलोवाटको AC चार्जर उपलब्ध गराएको हुन्छौँ र सो चार्जर तपाईको घरमा इन्स्टल गर्नको लागि तपाईले 2-3 वटा कुरा ध्यानमा राख्नुपर्दछ। सर्वप्रथम तपाईको घरमा 32 एम्पियरको लाइन हुनुपर्दछ र दोस्रो कुरा तपाईको घरमा प्रपर अर्थिङ हुनुपर्दछ। यदि तपाईहरु BYD को गाडी किन्ने सोचमा हुनुहुन्छ भने यो कुरामा तपाईले ध्यान दिएर तपाईको चार्जर जोडन प्रक्रियालाई सामान्य र छिटो पार्न सक्नुहुनेछ। EV गाडी कति प्रतिशत चार्ज गर्ने भन्ने कुरा सबै कस्टमरलाई जिज्ञासा हुने गर्दछ। कुनै पनि EV गाडी कति प्रतिशत चार्ज गर्ने वा कति प्रतिशत डिस्चार्ज गर्ने भन्ने कुरा त्यसमा युज भएको ब्याट्री टेक्नोलोजी र त्यसमा युज भएको ब्याट्री केमिस्ट्रीले निर्धारण गर्दछ। हामी हाम्रो कस्टमरलाई जहिले पनि 20% भन्दा तल चार्ज नगर्न र जहिले पनि चार्ज गर्दाखेरि 100% चार्ज गर्न प्रोत्साहन गर्दछौँ। हामीले हाम्रो गाडी AC चार्जिङ गर्ने वा DC चार्जिङ गर्ने भनेर जिज्ञासा हुन सक्दछ। हामीले हाम्रो कस्टमरलाई कहिले पनि AC चार्जिङ गर्नु वा DC चार्जिङ गर्नु भनेर निर्देश गरेको छैनौँ। तपाईले फास्ट चार्ज गरे तापनि स्लो चार्ज गरे तापनि गाडीमा भएको अनबोर्ड चार्जर ब्याट्री म्यानेजमेन्ट सिस्टम CCS मोडुलले गाडीमा रहेको ब्याट्री कति पावरले चार्ज गर्ने भन्ने कुरा निर्धारण गर्दछ। त्यसैले हामी सबै कस्टमरहरूलाई आफ्नो सहजता अनुसार AC वा DC चार्ज गर्न प्रोत्साहन गर्छौँ। गाडी चार्ज गर्ने क्रममा कहिलेकाहीँ चार्जरको गन गाडीमा अड्किन सक्दछ। त्यो समस्या के कारणले हुन्छ र त्यसलाई हामीले आफ्नो तर्फबाट कसरी समाधान गर्न सक्छौँ भन्ने कुराको जानकारी गराउँदछु। चार्ज गर्ने क्रममा चार्जरले गाडीलाई हाई पावर सप्लाई गरिरहेको हुन्छ र चार्जिङ प्रोसेस सुरु हुनुभन्दा अगाडि आफ्नो सेफ्टीको लागि र कतैबाट इलेक्ट्रिकल पावर लिकेज नहोस् भन्नको लागि गाडीले चार्जर गनलाई लक गर्दछ र चार्जिङ प्रोसेस समाप्त भएपछि सो लकलाई रिलिज पनि गर्दछ। तर कहिलेकाहीँ गाडी र चार्जर बीचको मिसकम्युनिकेसनले गर्दाखेरि त्यो इलेक्ट्रिकल लक चार्जिङ प्रोसेस समाप्त भए पश्चात पनि रिलिज हुन सक्दैन। त्यो टाइममा तपाईले चार्जर गन बाहिरबाट जतिसुकै पावर फोर्सले ताने तापनि बाहिर निस्किन सक्दैन। यदि तपाईले त्यो समस्या भोग्नु भएको छ भने तपाईले 3 वटा स्टेप फलो गरेर त्यो समस्याको समाधान गर्न सक्नुहुनेछ। स्टेप नम्बर 1 मा हामी तपाईहरुलाई गाडीमा प्रोवाइड गरेको रिमोट कीबाट अनलक गर्ने प्रयास गर्दछौँ। रिमोटमा भएको अनलक बटनलाई थिचेर तपाईले गाडीको इलेक्ट्रिकल लकलाई रिलिज गर्न सक्नुहुनेछ। फलो गर्दा पनि तपाईको समस्या समाधान भएन भने तपाईले स्टेप नम्बर 2 फलो गर्नुपर्दछ। स्टेप नम्बर 2 मा ड्राइभर साइडको डोरमा रहेको अनलक बटनलाई प्रेस गरेर तपाईले आफ्नो इलेक्ट्रिकल लक रिलिज गर्न सक्नुहुनेछ। यदि तपाईले स्टेप 1 र स्टेप 2 फलो गर्दा पनि तपाईको समस्याको समाधान हुँदैन भने तपाईले स्टेप 3 फलो गर्नुपर्दछ। त्यसको लागि सर्वप्रथम तपाईले आफ्नो गाडीको बनेट खोलेर त्यसमा भएको चार्जिङ लकको वायरलाई बाहिरतर्फ तानेर चार्जरको इलेक्ट्रिकल लक रिलिज गर्न सक्नुहुनेछ।